by Nature channel. So today we are going to eat chowmein. Chowmein anta के छ भन्दाखेरि हाम्रोमा चाहिँ नि हैन स्पाइसी chowmein प्लस हैन अमलेट छ अन्त हामीले यो चाहिँ बनाएको स्पेशल सुजाताले बनाएको सुजाताले स्पाइसी फुडहरु पुरा बेसी मन पर्छ यस आई लभ कस्तो भएछ chowmein चाहिँ हेरौँ अब chowmein ट्राई गर्न आइरहेको छु chowmein कस्तो भएछ भनेर बनाउनु चाहिँ जान्दिन तर chowmein चाहिँ मलाई yummy yummy दामी भएछ है सेल्फ मेड chowmein हो तर पनि स्पाइसी छ प्लस दामी पनि भएछ हैन यसको टेस्ट पनि मिठो छ हो प्लस हामीले एक गरी चिकन पनि बनाएछ यो चिकन पनि एकटा ट्राई गरिकिन देखाउँछु मैले मनिषाको रुममा आइरहेको छु आज चाहिँ उसको हिजोदेखि चाहिँ म उसको गेस्ट हो सुधा आइरहेको छ हिजो मेरो ह्याप्पी बर्थडे थियो आज चाहिँ मेरो ह्याप्पी बर्थडे होइन इयर्स हामीले सँगै ह्याप्पी बर्थडे मनाए त्यस कारणले गर्दा यसपालि पनि तपाईहरु कसैलाई chowmeinहरु मन पर्छ भने chowmein लभर छ भने तपाईहरुले नि सिम्पल के पनि छैन यसमा कम्ती भेजिटेबलहरु एड गरेर पनि सिम्पल बनाउन सक्नुहुन्छ तपाईहरुले हामी पनि त भेजिटेबलहरु कम्ती छ हामीले कम्ती नै एड गरेको छ सबै कम्ती एड गरेको छ omelette क्याप्सिकम पनि छ दुर्गा हामी तिमीलाई मिस गर्दैछौं हाम्रो यति बेसी छ अब यो खाएर चाहिँ हामीहरु चाहिँ खान सक्दैन यो चाहिँ अब हामी यो खाएर ओभरलोड हुन्छ होला कि अब रेस्ट पुरा बेसी गर्नुपर्छ दादा आज चाहिँ छुट्टी रहेछ है पहिला नि आएको दाले हामीलाई के त उयो बनाइदिन्थ्यो नि थुक्पा आलु थुक्पा त्यो आलु थुक्पा भन्दा मैले उयो मिस गर्छु त्यसले उयो थुक्पा बनाएको थियो कोक त के पिसेर न्युट्रि उयो मुसुरी दालको क्या बेसी कालिम्पोङको मान्छेले खतरा के मन जान्दैन देख्दा चाहिँ मजा आउँछ हैन अरूले खाएको देख्दाखेरि आफूले खाँदा चाहिँ है एक प्लेट chowmein खानु पनि यो च्यालेन्ज हो सबैजना यो च्यालेन्ज लिनु सक्दैन यो च्यालेन्जलाई पुरा गर्नु पनि सक्दैन बट हामी ट्राई गर्दैछौं हामीले यो च्यालेन्जलाई पुरा गर्छ पनि होप सो पानी चाहिँ दिइराख्न मलाई प्रस्ताव गर्यो हामीलाई बिलिभ छ लभ बाइ नेचर च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहुन्छ लाइक गर्नुहुन्छ शेयर गर्नुहुन्छ भनेर यो च्यालेन्जहरु तपाईलाई हामीले शेयर गर्छ अपडेट पनि गर्छ प्लिज चेक गरिदिनु होला च्यानल
अस्तिदेखि दिदीसँग च्यालेन्ज गरौँ भनेको थिएँ कि टाइमै पाइनँ। अब मिस गर्दै होला दिदीले पनि भिडियो हेरेर। यो मैसाको रुममा चाहिँ हल्ला पनि छैन, कस्तो शान्ति छ है। यो तँ मात्रै बस्छौ नि त है, त्यसै कारणले गर्दा। पल्लोपट्टि घर आएर हल्ला हुन्छ नि। ए हो नानीहरू छ कि अनि त्यो भएर हल्ला हुन्छ। फेरि तिनीहरू छ भने पुरा मान्छेहरू पनि आउँछ नि तिनीहरूकोमा हो। अन्त म माथि सर्नु आँटेकोमा चाहिँ हल्ला एउटै छैन। गाडीको आवाज चाहिँ सुन्दैन। हामी सबैजना एक दिन भेटेर गेट टुगेदर गर्छ। आफूले त हामीलाई बिहामा पनि बोलाएन है। तपाईँहरूले देख्नुहुँदैछ हामीले चाउमिन खाइसक्नु आँटेर रहेछ भनेर। मैले चाहिँ खाइसक्नु आँटेको रहेछु हौ। देखा त तेरो आज चाहिँ मैले जित्न आँटेको खाइसक्नु आँटेको रहेछु। च्यालेन्ज थिएन तर पनि हामीले चाहिँ आफूसँगै च्यालेन्ज गरेको यो सक्छौँ भनेर। मलाई टिस्यु पेपर थिएन। पेपर दिउँ? मेरो साथी चाहिँ पुरा बेसी जहिले टेन्सनमा हुन्छ। ऊ मोटी भयो भनेर, तर ऊ चाहिँ मोटी पनि भएको हुँदैन कि। अन्त ऊ पुरा जुम्बाहरू गरिबस्छ। तपाईँहरूलाई एउटा कुरा राम्रो सजेस्ट गर्न चाहन्छु, तपाईँ टेन्सन नगर्नु कि चाउमिन स्पाइसी खायो भनेर मोटी हुन्छ भनेर। किनभने म पनि मोटी छु होइन। वर्कआउट गर्नुपर्छ, अलिक जुम्बा डान्स गर्नुहोस्, इभिनिङ वक जानुहोस्। तपाईँहरूले मन पऱ्यो जे छ तपाईँहरूले खाँदाखेरि हुन्छ। जुम्बा डान्सको गीत भन्दैन हामीले गरेको। सुन्डुली सुन्डुलीमा प्लिज सुन्डुली भने चेक गरिदिनुहोस्। सुन्डुली बेस्ट जुम्बा डान्सको लागि हो। आधी मात्रै गरेर दुईजना। हामी रुममा बस्दा चाहिँ पुरा बेसी डान्सहरू पनि गरिबस्थ्यो। अहिले त छैन। यति खाँदै तर हामी गर्दिउँ न। तपाईँहरूलाई हामी डल्लै खाइदिएर देखाउनेछौँ। गिभ अप चाहिँ गर्दैन। मैले पो उयो गर्छु ढिलो खाइसकेको। अब त होप थियो जित्छु भनेर। बेसी म त फर्स्टमा एक्साइटेड नहुँदा पनि हुन्छ। जहिले हारिरहेको छु। प्लिज तपाईँहरूले चाहिँ लभ बाई नेचर च्यानल चाहिँ चेक गर्दै गरिदिनुहोस्। यस्तै खालके हामी नेक्स्ट टाइम क्रेजी च्यालेन्ज ल्याउनु आँटिरहेको छौँ। प्लिज चेक गरिदिँदै गर्नुहोस्। लिस्टिकले खान्छु लिस्टिकले खान्छु त सकेछ।
चाहिँ अलिकति छ। मैले पनि त खाइसकेकै हो नि त होइन। मैले खाइसकेँ, सुजाताले स्टिल खाँदैछ भनिसकेपछि मैले यो च्यालेन्ज जितेँ। होइन त हाम्रो च्यालेन्ज थिएन नि त, च्यालेन्ज आफूसँग थियो नि त। च्यालेन्ज थिएन, मैले कति भारी फ्यान छु नि त, अब म च्यालेन्ज थिएन। मैले पनि खाइसकेँ कि, तर त्यो क्रिम त पानी सक्ने, यो चाहिँ निम्बु हो। तपाईँले अहिले देख्न सक्नुहुन्छ हामी दुवैजनाले चाउमिन खाइसकेको छौँ। स्पाइसी यम्मी चाउमिन खाइसकेको छौँ र होप्सो तपाईँले इन्जोय गर्नुभयो होला। अन्त तपाईँले हाम्रो भिडियोलाई लाइक गरिसक्नु भएको छ भन्ने हाम्रो बिलिभ छ। थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू।